माइक म्युट भयो सर तपाईको। सर साउन्ड आएन। ल है यो मैथमेटिक्स सेकेन्ड यो हेर द सिलेबस मैथमेटिक्स सेकेन्ड हजुर सर। यो मैथमेटिक्स सेकेन्ड यो बुक खास लिनियर अलजेब्रा हो। यो कोर्स टाइटल फुल मार्क्स यो फर्स्ट सेमेस्टरमा जस्तो थियो अहिले पनि त्यस्तै छ। अब यो यसमा युनिट 10 वटा युनिट छ। जस्तो युनिट 1 मा लिनियर इक्वेसन इन लिनियर अलजेब्रा भन्ने छ। यसमा यो युनिटमा सिस्टम अफ लिनियर इक्वेसन, रो रिडक्सन एन्ड इचेलोन फर्म, भेक्टर इक्वेसन, मैट्रिक इक्वेसन, x equal to b अनि एप्लिकेसन अफ लिनियर सिस्टम, लिनियर डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेक्टर। यो सिस्टम अफ लिनियर इक्वेसन सम्बन्धी छ। यसलाई मैट्रिक्समा कन्भर्ट गर्ने अनि रो रिडक्सन भन्नुको अर्थ रो अपरेसन युज गरेर रो इक्विभ्यालेन्ट मेथड बाट क्लास 11 मा तिमीहरुले मैट्रिक्सहरु सल्भ गरेर xyz को भ्यालु निकाल्थ्यौ। त्यही रो अपरेसन हो। यही रो अपरेसन युज गरेर यो बुक 1 देखि 8 युनिट सम्म नै सबै प्रब्लमहरु त्यसैबाट सल्भ गरिन्छ। धेरै जसो प्रब्लमहरु तपाईं 70% प्रब्लम त्यसैबाट सल्भ हुन्छ। अरु फर्मुलाहरु युज अथवा याद गरिरहनु पर्दैन। यसमा एउटा रो रिडक्सन अनि जान्नु पर्छ। त्यसपछि यो युनिट 2 भनेको पनि इन्ट्रोडक्सन टु लिनियर ट्रान्सफर्मेसन। इन्ट्रोडक्सन टु लिनियर ट्रान्सफर्मेसन, Introduction to linear transformation, मैट्रिक्स अफ लिनियर ट्रान्सफर्मेसन। यसमा पनि सबै मैट्रिक्स हो। जुन फंक्सन भने पनि ट्रान्सफर्मेसन भने पनि त्यसलाई पनि मैट्रिक्समै कन्भर्ट गर्ने अनि फंक्सन र मैट्रिक्सको रिलेसन के छ भनेर मैट्रिक्समै कन्भर्ट गर्ने अनि सल्भ गर्ने। मैट्रिक्स मेथड अथवा यो सिस्टम अफ लिनियर इक्वेसनबाट डाइरेक्ट गर अथवा मैट्रिक्स मेथड, सबैमा मैट्रिक्स मेथड युज गर्ने। थर्ड युनिट फेरि मैट्रिक्सै भयो। यसमा इन्भर्स अफ मैट्रिक्स फाइन्ड आउट गर्ने, मैट्रिक्सलाई पार्टिसन गर्ने, मैट्रिक्सलाई पार्टिसन गर्ने अनि अब फोर्थ युनिटमा डिटर्मिनेन्ट छ। त्यो भनेको जस्तो क्रैमर रुल, यो क्रैमर रुल अनि भोल्युम, लिनियर ट्रान्सफर्मेसन, यो पनि मैट्रिक्सै भयो। फिफ्थ युनिटमा भेक्टर स्पेस छ। भेक्टर स्पेस, सब स्पेस, नल स्पेस भन्छ। भेक्टर स्पेस भनेको भेक्टरहरुको सेट कलेक्सनलाई भेक्टर स्पेस भन्छ। भेक्टरहरु मिलाएर फेरि मैट्रिक्स बनाइन्छ अनि फेरि यही मैट्रिक्स मेथडबाटै यो भेक्टर स्पेसको क्वेशनहरु सल्भ गरिन्छ। त्यस्तै भेक्टर स्पेस कन्टिन्यू भनेको पनि त्यही भयो। यसबाट र्याङ्क अफ अनि डाइमेन्सन अफ भेक्टर स्पेस सबै यो पनि मैट्रिक्समै कन्भर्ट गरिन्छ। अनि युनिट 7 मा आइजन भ्यालु एन्ड आइजन भेक्टर, आइजन भ्यालुज एन्ड आइजन भेक्टर, यो पनि भेक्टर नै भयो। यसमा युनिट 7 आइजन भ्यालु एन्ड आइजन भेक्टर, यो पनि भेक्टर भयो। यसमा पनि त्यो भेक्टरहरु मिलाएर मैट्रिक्स बनाइन्छ अनि फेरि मैट्रिक्स फर्ममै सल्भ गरिन्छ रो रिडक्सनबाट। अब युनिट 8 अर्थोगोनालिटी एन्ड लिस्ट स्क्वायर भनेको छ। यो पनि इनर प्रोडक्ट, लेन्थ एन्ड अर्थोगोनालिटी, अर्थोगोनल सेट्स, यो सबै यिनी भेक्टर हुन्। भेक्टरहरुको अर्थोगोनल डट प्रोडक्ट अफ टु भेक्टर।
0 भयो भने अर्थोगोनल हुन्छ भने जस्तै यिनी भेक्टरहरू अर्थोगोनल। यसमा मुख्य भनेको यहाँ लिस्ट स्क्वायर सल्युसन, लिस्ट स्क्वायर प्रब्लम। यति लिस्ट स्क्वायर प्रब्लम भनेको भेक्टर हुन्छ, ती भेक्टरलाई म्याट्रिक्स बनाइन्छ अनि म्याट्रिक्स मेथडबाटै फेरि रो रिडक्सन युज गरेर सल्भ गरिन्छ। अब रो रिडक्सन युज गर्नु नपर्ने भनेको यो 9 र 10 युनिट, यो ग्रुप र सब ग्रुप्स, रिङ र फिल। क्लास 12 मा अलिअलिकोलाई त त्यही भयो, र यहाँ त्योभन्दा कम पढिन्छ ग्रुप र सब ग्रुप। यो थोरै कोर्स पढिन्छ, बाइनरी अपरेसन, ग्रुप, सब ग्रुप, साइक्लो ग्रुप्स मात्रै पढिन्छ अलिअलि। त्यस्तो रिङ पनि त्यस्तै, रिङ्स, फिल्ड, यो थोरै कोर्स पछि राख्यो। यसमा मुख्य टेक्स्ट बुक नम्बर 1 अरे यो लिनियर अल्जेब्रा एन्ड इट्स एप्लिकेसन, यो डेभिड सीले 4th एडिसन। यो टेक्स्ट बुक फर्स्ट टेक्स्ट बुकमा यो डेभिड सीलेमा युनिट 1 देखि 8 सम्म सबै यसमै छ। युनिट 8 1 देखि 8 युनिटसम्म यो लिनियर अल्जेब्रा। अर्को युनिट 9 र 10 यो थर्डमा छ, यो धेरै छैन, मैले नि थोरै सेयर गरिदिउँला कोर्स। यो बुक नभए पनि हुन्छ, नम्बर 1 बुक मैले बुक सेयर गरिदिइसकेको छु। अब यो बुक देखाउँछु, मैले बुक सबै अस्ति हिजै नै सेयर गरिसकेको छु, सबैलाई गइसक्यो होला। यो सिलेबस भएर यो 10 युनिट छ, तर 1 2 3 4 5 6 7 8 यति युनिटहरुमा सबैमा रो रिडक्सन युज गरिन्छ। रो रिडक्सन भनेको रो इक्विभ्यालेन्ट मेथड, त्यसलाई हामीले यहाँ इचेलन फर्म अलि ठुलो भयो भने त्यो रो रिडक्सन युज गर्नु भनेको इचेलन फर्म भन्ने आउँछ, अलि ठुलो म्याट्रिक्सलाई सल्भ गर्नुपर्ने हुन्छ। यो भयो कोर्स, यो कोर्सको नेचर, थ्योरी र प्र्याक्टिस गर्नुपर्छ। अब म यहाँ कोर्स अलिअलि केही पढाउनु, त्यसपछि केही क्वेसन यहाँ गरेर देखाउँछु, यहाँ गरेको देखाउँछु, अनि फेरि तिमीहरूले पनि गरेर यहाँ मलाई देखायो भने मात्रै याद हुन्छ। अब भोलिबाट त अलिअलि तिमीहरूले पनि लेख्ने त्यही, अनि यता पनि देखायो भने मात्रै याद हुन्छ, नभए अब म्याथमेटिक्स त क्वेसन प्रब्लम गर्ने, यसमा यो भयो यसमा यो भयो भनेर देखाउने, अनि कपीमा केही पनि लेखिएन भने यादै हुँदैन। सुन्दाखेरि हो जस्तो लाग्छ, अनि छोडिसकेपछि यादै हुँदैन। त्यसैले पुरै फेरि तिमीहरू एउटा क्वेसन क्लासमै कपी पेन लिएर बस्नुपर्ने हुन्छ। अब यो टेक्स्ट बुक लिनियर अल्जेब्रा भन्ने छ, यो बुक रे स्लाइड देखे छैन सर? ल यहाँ एकछिन चेन्ज भएको छैन, मैले यहाँ अब यो लिनियर अल्जेब्रा बुक के सेयर भयो हैन? लिनियर अल्जेब्रा यो टेक्स्ट बुक, लिनियर अल्जेब्रा एन्ड इट्स एप्लिकेसन। अब यो बुक यो राइटर डेभिड सीले भित्र 4th एडिसन
linear algebra and its application. यो syllabus को यो अब म भित्र जान्छु यो बुक को युनिट यो chapter 1 2 3 4 यो chapter 8 by chapter 8 9 पढ्नु पर्दैन 9 10 पनि पढ्नु पर्दैन 7 पनि पर्दैन यो 6 सम्म chapter 6 सम्म यो बुक को युनिट 8 सम्म chapter 6 हो सिलेबस को 80% कोर्स यो chapter 6 सम्म अनि त्यो क्याल्कुलस मा जस्तो धेरै कोर्स ठुलो बुक छैन यो फरेन राइटर को पनि सानो बुक छ नेपाल राइटर का पनि अब बुकहरु यसैबाट कलेक्सन गरेर बनाएको बुकहरु छ अब यो बुक सबैलाई शेयर गरिदिसकेको छु म अब भित्र गएर अब यहाँ म युनिटमा जान्छु यो सिस्टम अफ लिनियर इक्वेसन भन्ने छ अरे अब सिस्टम अफ लिनियर इक्वेसन हैज नो सल्युसन एक्ज्याक्टली वान सल्युसन इन्फाइनाइटली मेनी सल्युसन म त अहिले लेखेर फेरि शेयर गरेको हुन्छु कपीमा सिस्टम अफ लिनियर इक्वेसन A system of linear equation has no solution, has exactly one solution, or infinitely many solution. The system of linear equation solve गर्यो भने कि solution नै आउँदैन solution आयो भने पनि exactly one solution पनि आउन सक्छ अथवा infinitely many solution पनि आउन सक्छ solution आउनु solution आउँछ a system of linear is said to be consistent if it has one solution or infinite many solution and a system if it has no solution solution आउँदैन भने त्यस्तो system of linear equation लाई inconsistent भनिन्छ जसले solve गर्दा solution आउँछ भने त्यसलाई consistent भन्छ solution आउँछ भन्नुको अर्थ कमन पोइन्ट छ भने सिस्टम अफ लिनियर इक्वेसन सबै क्वेशनको कमन पोइन्ट छ इन्कन्सिस्टेन्ट भनेको कमन पोइन्ट छैन भनेको सल्युसन आउँदैन सल्युसन पनि धेरै आउन पनि सक्छ एउटा मात्रै आउन पनि सक्छ कि त इन्फाइनाइट आउँछ कि त एउटा मात्रै आउँछ दुईटा त्यस्तो आउँदैन सल्युसन यो इक्वेसन सल्भ अन्त क्वाड्रेटिक इक्वेसन सल्भ गरे त आउँछ कि त यो लिनियर इक्वेसन हो त्यस्तो हुँदैन कि लिनियर इक्वेसनमा लाइन हुन्छ स्ट्रेट लाइन अथवा स्ट्रेट प्लेन हुन्छ कि होल कमन हुन्छ कि कुन साइड हुन्छ कि कुन साइडै हुँदैन अब यसमा
यसमा हेर त यो अब हेर यहाँ सिस्टम अफ लिनियर इक्वेसन मा यो फर्स्ट ए मा हेर त यो फर्स्ट ए मा यो फर्स्ट ए क्वेसन मा के छ x1 - 2x2 इक्वल्स टु -1 माइनस x1 प्लस 2x2 इक्वल्स टु 3 यसलाई सल्भ गरेर x1 x2 को भ्यालु निकाल त कति आउँछ मलाई यसलाई अर्को फर्ममा पनि म लेखिदिन्छु यहाँ x तिमीले पढेको x माइनस 2y minus 2y equals to ए को 0 आउँछ सर हजुर अनि बी पनि सल्भ गर त त्यो त काटिहाल्छ नि दुईटै एउटै छ दुईटै काट्छ हैन त्यो त 0 equals to 2 आउँछ ए मा त दुईटै काट्छ नि त्यो x पनि काट्छ y पनि काट्छ खै के भयो अलि मैले लेखेको के हो भने यो ए को क्वेशनमा हेर त x1 - 2x2 इक्वल टु -1 छ त्यो भेरिएबल x1 x2 भनेको भेरिएबल तर तिमीहरुले त्यस्तो क्लास 7 8 9 देखि 4 5 देखि नै पढ्दै आयो यहाँ के लेख्यो हामीले यस्तो अगाडि मैले लेखेको छु नि यो x minus 2y equals to -1 भन्नु र x1 - 2x2 equal to -1 भन्नु एउटै यो x y भन्दा त x कोअर्डिनेट y कोअर्डिनेट भन्ने बुझ्छ यो x1 x2 भनेको फेरि x1 भनेको x कोअर्डिनेट x2 भनेको y कोअर्डिनेट y को काम x1 ले x काम गर्छ अनि यो x2 ले y कोअर्डिनेट काम गर्छ यसरी तिमीले x minus 2y equals to -1 minus x plus 2y equal to 3 यसरी इक्वेसन दिन पनि सक्छ र यो बुकमा सबै x1 x2 मै युज गरेको छ x1 minus 2x2 equal to -1 अब यो बुकमा यो xyz तीनवटा सम्म त xyz भेरिएबलले युज गर्न सकिन्छ अब 5 वटा 6 वटा भेरिएबल भइदियो भने भएको धेरै क्वेशन म्याट्रिक्सहरु पनि हुन्छ यसमा त्यसो हुनाले x1 x2 x3 x4 x5 त्यसलाई युज गर्दा सजिलो हुन्छ भनेर भेरिएबलहरु हामी x1 x2 x3 युज गरिन्छ अब यो नम्बर ए मा यसलाई सल्भ गर्यो भने यहाँ कति आउँछ त भ्यालु यसलाई यहाँ सल्भ गर्यो भने यो क्यान्सल हुन्छ एड गर्दा कति आउँछ यसको भ्यालु यो क्यान्सल भयो 0 equals to 0 equals to 2 आउँछ 2 आउँछ 0 equals to 2 0 equals to t आउँछ नि 0 equals to 2 आउँछ 0 equals to 2 0 equals to 2 यो भनेको फल्स 0 equal to 2 त के भयो फल्स भयो यो फल्स भनेको सल्युसन आउँदैन भनेको यो भनेको के हो सल्युसन आउँदैन भनेको जस्तै हजुर यसमा 0 to 2 भनेको फल्स भनेर लेख्नु पर्यो यहाँ हैन अनि सो दिस सिस्टम यो दुईटाले यो लिनियर इक्वेसन भनेको हेर यसलाई लिनियर इक्वेसन छ यो ए नम्बरमा एउटा यो लिनियर इक्वेसन छ यो लिनियर इक्वेसन x1 - 2x2 equal to -1 यो लिनियर इक्वेसन भयो बी पनि लिनियर इक्वेसन भयो नन लिनियर भनेको जस्तो डिग्री 2 भयो भने x² हैन y² x * y यस्तो भएको भए यो डिग्री 2 मा जान्थ्यो यो डिग्री 1 लाई लिनियर इक्वेसन भन्छ लिनियर इक्वेसन इन xy भेरिएबल अथवा x1 x2 भेरिएबल अब यो नम्बर ए मा यो भयो अब बी सल्भ गर्दा कति आयो तिम्रो बी सल्भ गर त 1 1 0 equals to 0 आउँछ
त्यो भने 0 अब कहीँ गर्नु रहेछ यो त कीप द करेन्ट गरे भए आउँदै यहाँ आउँछ भ्यालु 0 इक्वल्स टु 0 यो ट्रु भयो कि फल्स भयो ट्रु त ट्रु भयो ट्रु भयो कि फल्स भयो ट्रु भयो ट्रु भयो ट्रु भनेको त सल्युसन आउँछ भनेको ट्रु भनेको सल्युसन हुन्छ फल्स अब यसको सल्युसन दुईटा क्वेसन छ तर यो सेम नै हो एउटालाई माइनसले मल्टिप्लाई गरेर उनीहरूको आउँछ तर यो माइनसले मल्टिप्लाई राखेपछि दुईटा भयो अब हेर यो 0 इक्वल्स टु 0 भयो अब यो एउटा लाइन ड्र गरेर यहाँ हेर अब नम्बर बी मा यो लाइन ड्र गरेको छ यसरी यो लाइन ड्र गरियो अर्को इक्वेसनको पनि यो लाइन ड्र गर दुईटै ओभरल्याप भयो ओभरल्याप भयो भनेको यो 0 इक्वल टु 0 यसको सल्युसन इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ जस्तो यहाँ x1 इक्वल टु 3 राख्यो भने x1 इक्वल टु 3 x2 इक्वल टु 4 राख्यो भने यो मिल्छ हैन एउटा सल्युसन त्यो भयो त्यस्तै अर्को x1 इक्वल टु बस 5 राख्यो भने x2 इक्वल टु यो 6 बाइ x2 इक्वल टु 3 राख्यो भने यो पनि मिल्छ भनेपछि इन्फाइनाइट नम्बर अफ सल्युसन यो ओभरल्यापिङ हुन्छ लाइन ट्रु आउँछ 0 इक्वल टु 0 अब यो भयो फेरि प्यारलल लाइन नो सल्युसन भनेको प्यारलल लाइन भयो अब सल्युसन इन्टरसेक्टिङ भन्ने हुन्छ अर्को यो युनिक सल्युसन भन्ने हुन्छ दुईटा लाइन इन्टरसेक्ट गर यो दुईटा लाइन इन्टरसेक्ट गर्यो भने यो दुईटा लाइन इन्टरसेक्ट गर्यो भने यो कमन पोइन्ट त्यस्तोमा के हुन्छ जस्तो यही यो x भ्यालु आउँछ हैन अब यसलाई पनि प्लस गरिदियो त्यसलाई प्लस गरिदियो भने यसलाई प्लस गरिदियो भने त्यहाँ सल्युसन आउँछ प्लस गरिदियो भने यसलाई अब कति आउँछ भ्यालु सल्भ गर्यो 1/2 हो नि कीप द करेन्ट गर्नु 1/2 अनि x र y को भ्यालु पनि आउँछ भनेको युनिक x र y को भ्यालु दुईटा मिलाएर एउटा पोइन्ट भन्छ त्यो एउटा सल्युसन हो x र y अर्को भ्यालु आयो भने मात्र यसलाई भन्छ युनिक सल्युसन एउटा भ्यालु एक्ज्याक्टली एउटा x को भ्यालु एउटा आयो y को भ्यालु एउटा आइदियो भने त्यसलाई युनिक सल्युसन अथवा x1 को भ्यालु एउटा x2 को भ्यालु एउटा x3 को भ्यालु एउटा आयो भने युनिक सल्युसन यो अब म यो बुक हो अब यहाँ बुकमा यो केही क्वेसन गरिसकेपछि तिमीहरूलाई यो बुक देखाएर एक्सरसाइजमा यिनी गर देखाऊ भन्न पनि सजिलो छ यहाँ सर त्यो छोप्यो सर त्यो थर्ड अप्सन लगाइदिनु सर फेरि आउँदैन तल गर्नु खाली काट्नु हुँदैन यस्तो के गर्नुपर्छ त्यसलाई आगो आइ गर्नु अब यो म जान्छु अब अब हेर तिमीहरूले त्यहाँ बुकमा हेर भने त्यसै जानिदैन हैन पहिला यो कपीमा लेख्नुपर्छ अब आजबाट लेख्छौ कि भोलिबाट लेख्छौ म अहिले देखाउँछु भोलिबाट लेख्ने भए पनि अब यो पक्क म देखाउँछु धेरै जुम भयो सर हल्का थोरै माथि धेरै जुम भयो ठीक छ भयो सर ठिक छ अब ठिक छ
हेर त यो अब यसमा म्याथमेटिक्स सेकेन्ड लिनियर अल्जेब्रा अघि म बुकको बारेमा अलिअलि देखाएको मात्रै भित्रै हो बुक सानो छ ठिकै छ अनि त्यो बुकबाट कुन यो कपीमा एकपल्ट लेखिसकेपछि मात्रै बुकको पनि कुन कुन पढ्ने हुन त धेरै फर्स्ट 1 देखि 6 युनिटसम्म बुकमा सबै पढ्नुपर्छ त्यहाँ केही छोडेर अनि अब यो कपीको एकपटक लेखिसकेपछि म्याथमेटिक्स त लेख्दै नलेखेपछि जानिँदैन लेखिसकेपछि फेरि बुक पनि हेर्ने फेरि सोध्ने अनि पनि मैले सबै यहाँ क्वेसनहरू चाहिने धेरै जसो लेखेर पनि पठाउँछु अनि त्यो क्वेसन पनि गर्ने अनि फेरि एक्सरसाइजको पनि यिनी गरेर देखाउने गरेपछि जान्छ यो क्याल्कुलस भन्दा सजिलो छ यो फर्स्ट सेमेस्टर भन्दा सजिलो छ सर कीप द करेन्ट गर्नु न सर कीप द करेन्ट गर्नु काटे ए ल म अब फेरि आउँदा अब यो कोर्स कन्टेन्ट भनेर अहिले पनि भनिसकेँ अहिले पनि यहाँ सिस्टम अफ लिनियर इक्वेसन म्याट्रिक इक्वेसन x = b ट्रान्सफर्मेसन पार्टिसन अफ म्याट्रिक्स यो युनिट 10 को अलिअलि यो सारा कोर्स कन्टेन्ट छन् अहिले त्यो सिलेबस देखाइसकेँ अब यो बुकमा सल्भ गर्ने मेथड के छ भन्दा रो अपरेसन मेथड यो रो अपरेसन सल्भ गर्ने मेथड रो अपरेसन अथवा रो इक्विभ्यालेन्ट मेथड भने पनि यसलाई इसिलन फर्म भन्छ पछि भन्छु म रो अपरेसन युज गरेर 0 0 बनाउने डायगोनलमा मात्रै नम्बर राख्ने त्यस्तो छ या बिर्सिएको भए पनि यहाँ अब सम्झिन्छ दिनदिनै पढिरहनु पर्छ त्यो रो अपरेसन युनिट 8 भनेको 80% कोर्स पढन्दरीसम्म आइ गरिरहन्छ प्रत्येक दिन रो अपरेसन युज गर्नुपर्ने हुन्छ अनि यो युजिङ रो अपरेसन अथवा रो इक्विभ्यालेन्ट मेथड इन म्याट्रिक इक्वेसन ax = b भन अथवा सिस्टम अफ लिनियर इक्वेसन यो टु सल्भ मेनी प्रब्लम अफ दिस कोर्स अथवा बुक भनेको यो याद गर्ने भन्ने यसो याद गर्न भन्नाले यस्तो रहेछ भन्नलाई के अब म युनिट 1 यो कीप छ यसको कीप द लास्ट को अरे माउस अब हेर युनिट 1 अब अहिले यहाँ सुन्ने मात्रै गर्छौ के गर्छौ है अब यो युनिट 1 सिस्टम अफ लिनियर इक्वेसन अघि भनेको थिएँ कन्सिस्टेन्ट इनकन्सिस्टेन्ट के हुन्छ भन्ने यो सिस्टम अफ लिनियर इक्वेसन भनेको जनरल इट इज कलेक्सन अफ one or more linear equation involving given set of variable एउटा इक्वेसनलाई पनि सिस्टम अफ लिनियर इक्वेसन भन्न सकिन्छ दुईटा भए पनि सिस्टम अफ लिनियर इक्वेसन तीनवटा भए पनि सिस्टम अफ लिनियर इक्वेसन कतिवटा इक्वेसन दिन्छ त्यो जुन इक्वेसन दिए पनि त्यसलाई सल्भ गरेर भेरिएबलको भ्यालु फाइन्ड आउट गर्ने अब त्यो त भ्यालु xy को भ्यालु निकाल भनेर त हामीले त 4 5 क्लास देखि पढ्दै आयौं त्यही त्यसैलाई यो कुनैमा म्याट्रिक्स मेथडबाट गर्ने कुनैमा डाइरेक्ट सल्भ गर्ने गिवन यो पनि अब कन्सिस्टेन्ट र इनकन्सिस्टेन्ट सिस्टम भन्छ यो त सोधिरहन्छ टेस्ट द कन्सिस्टेन्ट सिस्टम भनेको सल्युसन आउँछ कि आउँदैन जस्तो म अघि देखाएको थिएँ नि दुईटा लाइन प्यारलल भयो थियो 0 = 2 आएको थियो त्यो इनकन्सिस्टेन्ट भयो सल्युसन आउँदैन भनेको फल्स आयो इनकन्सिस्टेन्ट भयो अनि 0 = 0 आउने अथवा सल्भ गर्दा सल्युसन भ्यालु आउने भयो भने त्यसलाई कन्सिस्टेन्ट भयो यहाँ त के लेखेको छु मैले एक सिस्टम अफ लिनियर इक्वेसन इज कल्ड कन्सिस्टेन्ट व्हाट डु यु मीन बाइ कन्सिस्टेन्ट एन्ड इनकन्सिस्टेन्ट सिस्टम भनेर सोध्छ 1 मार्क्स हो कहिले काहीँ यो थ्योरी पनि 10 मार्क्स जति होलमा सोध्न सक्छ व्हाट डु यु मीन बाइ सिस्टम अफ लिनियर इक्वेसन व्हाट डु यु मीन बाइ कन्सिस्टेन्ट एन्ड इनकन्सिस्टेन्ट सिस्टम भने a system of linear equation is called consistent if it has at least one solution भनेको कि सल्युसन भयो एउटा कम्तिमा एउटा सल्युसन आउनु पर्छ और एउटा भए पनि भयो इन्फाइनाइट भए पनि भयो यो लिनियर इक्वेसन भएको हुनाले यो कि 1 आउँछ कि इन्फाइनाइट आउँछ दुईटा आउँदैन
कि आउँदै आउँदैन सल्युसन, कि एउटा आउँछ, कि इन्फाइनाइट आउँछ। एन्ड इट इज कल्ड अब इन्कन्सिस्टेन्ट कतिखेर भनिन्छ भन्दा इफ इट हेज नो सल्युसन, यसको सल्युसन आउँदैन भने इन्कन्सिस्टेन्ट। अब फेरि यो दिन आगुवाई गर्छ यहाँ, यसले यति मात्रै छ ल सम्झ कि सल्युसन आउनेलाई कन्सिस्टेन्ट, सल्युसन नआउनेलाई इन्कन्सिस्टेन्ट सिस्टम भनिन्छ। तर यो याद पनि गर्नुपर्छ। अब तिमीहरूले के गर्छ त लेख्ने भए हैन, यहाँबाट युनिट 1 लेखेको छु नि मैले, यो युनिट 1 यहाँबाट सुरु गर्नु पर्छ। यो सर त्यो फाइल्स भन्ने सेक्सन हुन्छ त्यसमा हाल्दिनु न यो पीडीएफहरु फाइलहरु। यो त्यसरी हाल्ने हुन्न, आजलाई मात्र यो कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट सिस्टम भनेको यो लेखियो हैन। अब अलिअलि रो अपरेसन भनेको यो भनेर मात्रै भनिन्छ। अब भोलि पर्सि त फेरि क्वेसनहरु सल्भ गर्नलाई तिमीहरूलाई त्यहाँ सेट पठाइदियो भने तिमीहरू गर्दै गर्दैन, यहाँ देखाएर मात्रै हुँदैन। अहिले क्लासमै पनि लेख्नुपर्ने हुन्छ। आज फर्स्ट इन्ट्रोडक्सन क्लास, अब भोलिबाट तिमीहरू लेख्नु पनि पर्छ, यही देखाउनु पनि पर्छ। यहाँ नदेखाए त तिमीहरू घरमा गर्यो गरेन थाहै पनि हुँदैन। कमसेकम क्वेसन यसमा हाफ मैले गर्दिनँ, हाफको पार्ट तिमीले पनि त्यहाँ गरेर के आयो भनेर भन्दाखेरि त भ्यालु भन्नु पर्यो नि तिमीहरू। अब यो अहिलेलाई यो हेर कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट सल्युसन। अब म यहाँ म्याट्रिक्स फर्म हेर दे, म्याट्रिक इक्वेसन भन्नाले यस्तो ax इक्वल टु बी, यो x भेक्टर लगाउन पनि सकिन्छ लेख्दाखेरि, नभए यो बोल्ड फेस, बुकमा बोल्ड फेस लगाउँछ। अनि नभए पनि ax इक्वल टु बी म्याट्रिक्स इक्वेसन भन्ने यस्तो तिमीहरू अचल त 9 10 क्लासमा पनि छ ax इक्वल टु बी। अब अहिले हेर यो a भन्नाले म्याट्रिक्स भन्न खोजेको, सपोज गरेको यहाँ कुनै क्वेसन दिएको छैन, म्याट्रिक्स यो म्याट्रिक इक्वेसन कस्तो हुन्छ भनेर देखाउन खोजेको म। a भनेर यहाँ 1 3 4 2 4 5 दिएँ, अर्को b x भनेको, x भनेको भेरिएबल x y z छ भने यहाँ x y z हुन्छ। भेरिएबल x1 x2 x3 भनेको x1 x कोअर्डिनेट, x2 भनेको y कोअर्डिनेट, x3 भनेको z कोअर्डिनेट। यसलाई इक्वल टु यस्तो लेख्न पनि सकिन्छ यो फर्मेट। अब म नेक्स्ट पेजमा जान्छु। अब यो पेज सेकेन्डमा हेर त, त्यहीको त्यसैको फर्मेट। अब पेज सेकेन्ड म्याट्रिक्स ए यो भयो इज कल्ड म्याट्रिक क्वेसनमा ax इक्वल टु बी छ नि, जस्तै यहाँ ax इक्वल टु बी मा यो ए म्याट्रिक्सलाई के भनिन्छ रहेछ, कोएफिसिएन्ट म्याट्रिक्स। ए म्याट्रिक्सलाई कोएफिसिएन्ट म्याट्रिक्स भनिन्छ, म्याट्रिक्स एलाई कोएफिसिएन्ट म्याट्रिक्स। अनि अब a इज टु बी, b लाई आउटपुट म्याट्रिक्स, अनि एरर दुवै मिलायो भने एरर बी दुवै मिलाएर बनाएको कोएफिसिएन्ट म्याट्रिक्स र आउटपुट म्याट्रिक्स मिलाएर बनाएको म्याट्रिक्सलाई यसलाई के भन्छ, अगुमेन्टेड भन्न, कसैले कसैले एगमेन्टेड भन्छ, अगुमेन्टेड म्याट्रिक्स, अगमेन्टेड म्याट्रिक्स। यो यही यो एगमेन्टेड म्याट्रिक्स यो 1 देखि 8 मा प्रत्येक क्वेसनमा म्याट्रिक इक्वेसन सल्भ गर्नलाई एगमेन्टेड म्याट्रिक्स बनाउनै पर्छ। सिस्टम अफ लिनियर इक्वेसन दियो भने पनि एगमेन्टेड म्याट्रिक्स इज भनेर यो लेख्नु पर्यो। अब यहाँ हेर इज टु राखिदिएको छु म यसरी, इज टु यो आउटपुट थपेको, यो सजिलो हुन्छ भनेर राखेको। बुकमा त्यस्तो नराख्न पनि सक्छ, यसरी लेख्छ ए बी, यही लेख्ने 1 2 3, यो लास्ट कलम भनेको यो। तर उसले भनेको हुन्छ त्यहाँ द अगुमेन्टेड म्याट्रिक्स इज भनेर लेख्यो भने यो इज टु नराख्दा पनि केही फरक परेन, थाहा भयो तिमीलाई हैन। आफूलाई सजिलोको लागि इज टु अथवा यो लाइन तान्ने गरिरहेको हुन्छ। मैले यहाँ इज टु राख्छु सजिलो हुन्छ भनेर, बुकमा यसरी राख्छ। तर बुकले त्यहाँ भनेको हुन्छ कि म्याट्रिक्स भन्यो भने यहाँ इज टु होइन, म्याट्रिक्स भनेन भने यो के भयो, एगमेन्टेड म्याट्रिक्स भन्यो भने यहाँ लेखिरहनु पर्दैन भनेर, अगमेन्टेड म्याट्रिक्स भन्यो भने लेखिरहनु पर्दैन। यो म्याट्रिक इक्वेसनबाट यो भयो। अब सिस्टम अफ लिनियर इक्वेसनबाट पनि यो एगमेन्टेड म्याट्रिक्स बनाउनु पर्छ, अनि यसलाई रो अपरेसनबाट सल्भ गर्ने मेथड त्यो छ।
अब क्वेसन त सबै दिनदिनै रो अपरेसनबाट सल्भ गरेर क्वेसन सल्भ गरिन्छ हामी। अब रो अपरेसन भनेको के त भनेर तिमीहरूलाई म अलिअलि अब जान्दै नजाने पनि अलिअलि अब देखाउँछु। यो रुल हो, यो पढ्न के याद गराएको मात्रै। रो अपरेसन भने तीनवटा हुन्छ, इन्टरचेन्जिङ है, इन्टरचेन्जिङ रो अपरेसन में तीनवटा हुन्छ, इन्टरचेन्जिङ रो, रिप्लेसमेन्ट एन्ड स्केलिङ है। इन्टरचेन्जिङ रो भन्नाले इन्टरचेन्जिङ रो 1 रो 2 लाई चेन्ज गर्ने हो, त्यही सिकाउनु खोजेको। त्यो आइडेन्टिटी यादै छैन भने पनि अब हेर यहाँ मैले एउटा म्याट्रिक्स बनाएको छु। यो म्याट्रिक्स छ कि छैन? यहाँ यो म्याट्रिक्स छ। यो म्याट्रिक्सको फर्स्ट रो, यो फर्स्टमा भएको नम्बर 0 2 6 3 लाई फर्स्ट रो R1 भनिन्छ। यसरी फर्स्ट रोलाई डिनोट बाइ R1। यो सेकेन्ड रो -1 4 2 1 मिलाएर सेकेन्ड रो R2 भन्छ है। अनि थर्ड रो 2 4 3 -1 यो मिलायो भने के भन्छ त? रो R3 लाई थर्ड रो भन्छ। रो त म्याट्रिक्समा रो फर्स्ट रो लाई R1 ले डिनोट गर्ने, सेकेन्ड रो लाई R2 ले, थर्ड रो लाई R3 ले डिनोट गर्ने। अब यसमा नोट भनेर लेखेको छु म, हेर त यहाँ नोट भनेर। यो लिडिङ एन्ट्री हो, must be non-zero। यो लीडिंग एंट्री must be non-zero। इसको अर्थ यहाँ फर्स्ट रोमा के छ हेर त? 0 2 6 3। अब यसमा सबसे अगाडिको नम्बर, फर्स्ट रोको सबसे अगाडिको नन जीरो नम्बर कुन हो त? नन जीरो एन्ट्री कुन छ? फर्स्ट रोको सबसे अगाडिको नन जीरो एन्ट्री 2 छ। त्यही भएर यसलाई लिडिङ एन्ट्री भन्छ। लिडर जीरोलाई खाली भन न, अगाडि हामी हिँड्यो भने अगाडि यो जीरोलाई खाली सपोज गरिन्छ हामी। अगाडि सिंगल जीरो छ भने, अगाडि जीरो छ भने यो लिडर भयो। अब हेर सेकेन्ड रोमा 1 2 4 -1 सबसे अगाडिको नन जीरो नम्बर कति छ? यहाँ सेकेन्ड रोमा सबसे अगाडिको -1 छ। -1 हैन? यो पनि के भयो हेर? लिडिङ एन्ट्री अफ R2 भनेको यो लिडिङ एन्ट्री अफ R2 यो -1 लिडिङ एन्ट्री। अब थर्ड रोको लिडिङ एन्ट्री कुन हो? 2 थर्ड रोको लिडिङ 2 भयो ल है। यो लिडिङ एन्ट्री जान्छ। अब यहाँ अहिले यो मैले अहिले सिकाउनु खोजेको त खास त्यो म्याट्रिक्समा यो लिडिङ एन्ट्री र यो रो चिनाउन। अब यसमा हामीले लिडिङ एन्ट्री मस्ट बी नन जीरो। जस्तो यो लिडिङ एन्ट्री छुट्याउनको लागि तिमीले जस्तो यो पनि 0 भयो सपोज गर, यो 1 यो पनि 0 भयो, यो पनि 0 भयो है। यो पनि 0 छ, यो पनि 0 छ, यो पनि 0 भयो भने अब फर्स्ट रोको लिडिङ एन्ट्री 2 नै हुन्छ, कुनै चेन्ज छैन। फर्स्ट रोको लिडिङ एन्ट्री यो 2 नै छ। अब सेकेन्ड रोको लिडिङ एन्ट्री कुन हुन्छ त? हेर यो मैले कुरो राखेको, यो पनि 0 यो पनि 0 सेकेन्ड रोको लिडिङ एन्ट्री कुन हुन्छ? छैन होला सर त्यसो कि 1 हो। सो त्यो सेकेन्ड रो एक्जिस्ट नै हुँदैन हैन? त्यो तीनटै कोएफिसिएन्ट नै 0 छ भने 0 छ 0 0 1 छैन? यो रोको सबसे अगाडिको नन जीरो नम्बर कुन हुन्छ? 1 हुन्छ। 1 भयो लिडर 1। सेकेन्ड रोको लिडिङ एन्ट्री 1। अब थर्ड रोको लिडिङ एन्ट्री कुन हुन्छ हेर त? थर्ड रोमा भएको नम्बर सबसे अगाडिको नन जीरो नम्बर 2 नै हुन्छ। 2
यो 2 भयो हेर यहाँ यो -1 छ यहाँ यसपछि अगाडि 0 आयो नि यहाँ पनि 0 आयो तर यो पनि 0 भइदिएको भयो यो यहाँ त नन जिरो छ अब सबसे अगाडि बीचमा 0 भएर केही हुँदैन अगाडि सबै 0 छ भने मात्रै त्यसलाई काउन्ट हुँदैन नभए सबसे यो यसमा पनि 2 भयो लिडर यो लिडर 2 यो 1 हुन्थ्यो अब यो लिडिङ इन्टी अब यो रो रिप्लेसमेन्ट अब म हेर यो अब इन्टरचेन्ज भनेको के हो यो देखाउन खोजेको अब इन्टरचेन्ज भनेको R1 इन्टरचेन्ज R2 हेर R1 इन्टरचेन्ज R2 डिनोट गरिन्छ यसको बाइ कन्डिसनल भन्नु दुवै त्यसले लगाउने किन गरेको छ R1 इन्टरचेन्ज R2 R2 मा लैजाने R2 लाई R1 मा लैजाऊ यो ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ नभए यो गरिदिएको अब यसको रिजन कति आएको छ हेर त सत्यलाई आइडेन्टिटी म्याट्रिक्समा लानलाई त्यस्तो गरेको हैन हो त्यसको त पुगेकै छैन त्यो सिकाउनलाई त्यो केही जानेको छैन कि भनेर म सुरु सानो तिनो अहिले गर्नु पर्यो नि के रिमेम्बर गरेर आएको बुकमै दिने सानो सबै त्यही चाहिन्छ आइडेन्टिटी म्याट्रिक्स बनाउन आउनु भनेको त सबै धेरै नै जानेको 20% कोर्स जानिसक्यो भने बुझ्यो यो 30% कोर्स जाने राम्रोसँग रो अपरेसन जान्नु भनेको पास हुनु भनेको अब हेरे यो अब यो लिडर छ नि हो फर्स्ट रोको लिडर कहाँ छ यहाँ छ सेकेन्ड रोको लिडर यहाँ छ खास मैले अहिले सिकाउन खोजेको त यो R1 र R2 इन्टरचेन्ज गरियो हामी अथवा R1 र R3 इन्टरचेन्ज गरे पनि हुन्छ यो जस्तो यहाँ इन्टरचेन्ज गरिसकेपछि अब यहाँ के भइदियो यो रो हामीले कहाँ लयो यो रो कहाँ लयो त यो रो गएर कहाँ गयो ओ यहाँ गयो हैन यो रो आयो यहाँ R2 फेरि R1 मा अब यो किन इन्टरचेन्ज गर्नुपर्छ है फर्स्ट रोको लिडर भन्दा सेकेन्ड रोको लिडर अगाडि हुनु हुँदैन सेकेन्ड रोको लिडिङ इन्ट्री भन्दा थर्ड रोको लिडिङ इन्ट्री के हुनुपर्छ पछाडि हुनुपर्छ फर्स्ट रोको लिडिङ इन्ट्री भन्दा सेकेन्ड रोको लिडिङ इन्ट्री पछि सेकेन्ड रोको लिडिङ इन्ट्री भन्दा थर्ड रोको लिडिङ इन्ट्री पछाडि हुनुपर्छ थर्ड रोको लिडिङ इन्ट्री भन्दा फेरि फोर्थ रोको लिडिङ इन्ट्री पछाडि त्यस्तो हुँदै जानुपर्छ अप्पर ट्रायंगुलर टाइपको हुनुपर्छ म्याट्रिक्स ट्रायंगुलरमा अप्पर ट्रायंगुलर टाइपको यहाँ जस्तो यो हेर यहाँ के छ यो 2 यो फर्स्ट रोको लिडर अगाडि छ कि सेकेन्ड रोको लिडर अगाडि छ हेर त लिडिङ इन्ट्री यो त सेकेन्ड रोको अगाडि छ हैन यस्तो केस भइदियो इन्टरचेन्ज गर्नुपर्छ इन्टरचेन्ज कतिखेर गर्नुपर्छ भन्दा लिडिङ इन्ट्री फर्स्ट रोको लिडिङ इन्ट्री भन्दा सेकेन्ड रोको लिडिङ इन्ट्री अगाडि छ अथवा सेकेन्ड रोको भन्दा थर्ड रोको अगाडि छ अथवा फर्स्ट को भन्दा थर्ड को अगाडि छ जो अगाडि हुनु भएन हाम्रो टाइप यस्तो हुनु पर्यो यता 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 यसरी जानु पर्यो डायगोनल के मेन डायगोनल फर्ममा जानु पर्यो लिडिङ इन्ट्री त्यही भएर अनि सर यो लिडिङ इन्ट्री छ नि हैन अब रो 2 र रो 3 को त सेम छ नि त अगाडि रो 2 र 3 को अगाडि छ नि त अब सपोज त्यो रो 2 र रो 3 चाहिँ हैन अब रो 1 र रो 2 मा थियो भने के हुन्छ सर रो 2 र रो 3 चाहिँ हैन सर रो 1 र रो 2 मा भएको भए के हुन्छ सर यो फर्स्ट र लास्टमा भएको भए हजुर इन्टरचेन्ज गर्नु परेन मैले त अहिले यहाँ इन्टरचेन्ज गर्न पर्ने केस देखाएको हैन इन्टरचेन्ज गर्नु परेन त्यतिखेर इन्टरचेन्ज गर्नु भनेको हैन सर हैन त्यो पछि आउँछ के सुन त पहिला यो तिमीले जे अलि चेन्ज गर्न मिल्दैन हजुर फर्स्ट R1 र R2 मिल्छ R1 र R3 इन्टरचेन्ज गरे पनि मिल्छ अनि त्यो गरेपछि अरु के गर्नु परेन हैन सर हैन त्यो त यो R1 R2 इन्टरचेन्ज गर अथवा R1 र R3 इन्टरचेन्ज गर एउटै हो सजिलो आफुलाई जे सजिलो लाग्छ त्यही गर्ने तर यो फर्स्ट रोको लिडिङ इन्ट्री अब हेर यहाँ इन्टरचेन्ज भनेको त थाहा भयो नि इन्टरचेन्ज गर्नु भनेको फर्स्ट रो मैले यहाँ सिकाउन खोजेको अहिले यति मात्रै इन्टरचेन्ज भनेको होललाई
इन्टरचेन्ज गर्ने यो होललाई यहाँ लाग्यो म सेकेन्डमा लाग्यो अब है अब थर्डमा त्यता जाऊ अब हेर इन्टरचेन्ज पछि अब हामी रिप्लेसमेन्टमा आइयो अब यो R1 र R2 यो इन्टरचेन्ज गरिसकेपछि यो फर्स्ट रोको लिडर भन्दा सेकेन्ड थर्ड रोको लिडिङ इन्टी अगाडि छ र अब हेर त फर्स्ट रोको लिडिङ इन्टी यहाँ छ -1 हैन फर्स्ट रोको लिडिङ इन्टी कहाँ छ अब यहाँ छ फर्स्ट रोको लिडिङ इन्टी पछि यसलाई पाइभट पोजिसन पनि भनिन्छ हामी पाइभट पोजिसनको नाम दिएर पढिन्छ यो 1 2 3 यसरी पढिन्छ अनि लिडिङ इन्टी त्यसपछि पाइभट पोजिसनको डेफिनेसन भनेपछि यसलाई पाइभट पोजिसन भनिन्छ पछि कुरो आउँछ यो के भयो लिडिङ इन्टी कहाँ छ फर्स्ट रोको यहाँ छ हैन लिडर अब यो भन्दा अगाडि त छैन नि त सर छैन अब यो फर्स्ट रोको लिडिङ इन्टी भन्दा यो त डायगोनल फर्ममा अप्पर ट्याङ्गुलर म्याट्रिक्स बनाउनु पर्छ फर्ममा यस्तो भनेपछि यो भन्दा तल सबै नम्बर 0 हुनु पर्छ फर्स्ट रोको लिडिङ इन्टी भन्दा यो पनि 0 हुनु पर्छ यो पनि 0 हुनु पर्छ अब दुवै 0 गर्न हुनलाई त यो के हुनु यहाँ के भयो र त R1 को हेल्प लिएर R3 लाई चेन्ज गर्नु पर्यो ओ यहाँ यो यसलाई 0 गर्नु पर्यो यो 2 यो R3 जुन छ यो 2 यसलाई 0 गर्नु पर्यो यसलाई 0 गर्नु पर्यो यसलाई 0 गर्यो भने लिडिङ इन्टी भन्दा तल सबै 0 यो सम्झनु पर्यो अप्पर ट्याङ्गुलर फर्म यसलाई 0 गर्नलाई अब रिप्लेसमेन्ट यस्तो यसलाई 0 गर्नु भनेको रिप्लेसमेन्ट गर्नु पर्यो यो R3 लाई रिप्लेस गरेर 2 0 बनाउनु पर्यो रिप्लेस गर्दा 2 मात्रै हुँदैन यो 2 पनि 4 3 माइनस होल R3 अब रिप्लेसमेन्ट हेर यहाँ रिप्लेसमेन्टको फर्मुला के हो भने यहाँ मैले तल देखाउँछु अब यो नोट हेर त रिप्लेसमेन्ट यहाँ हेर त रिप्लेसमेन्ट लेखेको छु म लिडिङ इन्टी कहाँ छ R1 मा छ भने लिडिङ इन्टी यो R1 मा छ लिडिङ इन्टी कहाँ छ हेर त यो R1 यहाँ माथि यहाँ यो लिडिङ इन्टी लेखेको छु नि म यो R1 को यो लिडिङ इन्टी छ अब यो भन्दा तल 0 गर्नुलाई R1 नै युज गर्नुपर्छ पछाडी लिडिङ इन्टी युज गर्ने अगाडि जसलाई रिप्लेस गर्ने त्यही जस्तो यसलाई गर्नलाई यहाँ हेर R3 भनेर लेख्ने यो R3 मा छ नि 2 हैन R3 टेन्स टु R3 यहाँ केही लेख्नु पर्दैन 2R3 केही लेख्न पाइँदैन यहाँ जे छ एक्ज्याक्टली यहाँ टेन्स टु यहाँ R3 केही सोच्ने होइन यही फर्मेट मात्रै सम्झने हो त्यसपछि सोच्नु पर्दैन के लेखौं के गरौं भन्ने सोच्नै पर्दैन यसमा R3 यहाँ लेखेपछि टेन्स टु R3 सेम भयो प्लस माइनस तो त्यहाँ यो 0 हुने गरी यहाँ भ्यालु राख्नु पर्यो प्लस राख्दा 0 हुन्छ कि माइनस राख्दा 0 हुन्छ यो भ्यालु अब R3 अपन R1 R3 यही हेर यहाँ R3 यहाँ पनि R3 यहाँ पनि R3 तीन ठाउँमा R3 लेख्नु पर्यो भ्यालु अपन यहाँ R1 यो लिडिङ इन्टी लिडर कसको तल 0 गराइया छ त्यो लिडर त्यो भन्दा माथि लिडर कुन छ त्यो लेख्ने यहाँ R1 यहाँ पनि R1 ल यो युज गरेर यो त्यो यसलाई युज गरेर है यो बनाएको यो र त यसलाई युज गरेर यो बनाएको यसलाई युज गरेर यो सर यो सल्भ गर्ने प्याटर्न नै हुन्छ हैन प्याटर्न नै बताएको मैले R3 भनेको के बताएर त R3 टेन्स टु R3 R3 लेखेपछि के लेख्ने R3 नै लेख्ने यहाँ R2 लेख्यो भने के गर्नु पर्छ त्यसरी यहाँ R2 लेख्यो भने यहाँ R2 नै लेख्ने दुईटा लेख्दै छु नि एन एटसेक्ट्रा लेखेको छु यो रो अपरेसन गर्नलाई यहाँ R2 लेख्यो भने यहाँ एउटै भयो नभए अरु दायाँ बायाँ गर्यो भने लङ मा जान्छौ घुमे बाटो घुमाई बाटो हुन्छ घुम्ने बाटो ल यो R3 प्लस यो प्लस माइनसमा एउटा प्लस लेख्यो यहाँ माइनस छ र यो र यहाँ कति लेख्नु पर्यो त यहाँ कति लेख्नु पर्यो मैले भने अनुसार हेर त यो कति हुनु पर्यो यहाँ R3 हेर यो यसरी लेख्ने भनेको के मैले यो R3 लाई 0 गर्न यहाँ लेख्दिए मैले जस्तो यसलाई 2 लाई 0 गर्नु छ भने यहाँ लेखे हेर यो R3 लाई रिप्लेस गर्नु पर्छ यहाँ R3 लेख्ने टेन्स टु के लेख्ने R3 नै लेख्ने
हो ल भन त के लेख्छौ त्यसपछि प्लस 2R1 माइक आइरहेको थियो माइनस भने प्लस लेख्दा हुन्छ अनि नम्बर सेक्सनको हैन प्लस अथवा माइनस यहाँ के युज गर्ने हो त्यो लेख्नुपर्छ 2 अपन यहाँ R1 को भ्यालु कति छ त फेरि यहाँ -1 लेख्छौ भने यहाँ फेरि यो -1 यो हेर 2 R3 हेर यस्तो छ यो प्लस लेख्ने पनि यहाँ भ्यालु राख्दाखेरि फेरि चेन्ज हुन्छ साइन प्लस माइनस छ भने प्लस लेख्ने अनि यहाँ भ्यालु मात्रै 1 मात्रै लेख्नुपर्छ यहाँ नम्बर अनि R1 त्यो भन्नु खोजेको R1 यो गरे अनि यहाँ प्लस माइनस के लेख्नु यहाँ जे आउँछ यसको भ्यालु राख्दा यहाँ R3 को भ्यालु 2 राख 2 भयो अनि प्लस 2 अपन R1 इन्टु R1 को भ्यालु -1 राख्यो भने यहाँ ठ्याक्कै 0 आउँछ अब यो दिनदिनै आउँछ यो त्यस भएकोले आज पनि अलिअलि जान्ने रो अपरेसन आउँदै नआउनेले बिस्तारै 1-2 दिन 3 दिनसम्ममा आउँछ तर यो डेली हजुर प्रत्येक क्लासमा रो अपरेसन आउँछ स्टेप भन्छ नि यो कुन रोदेखि कुनमा जाने कुनदेखि कुनमा हैन कि र्यान्डमली गर्न पाए र्यान्डमली गर्यो भने तिमी स्टेट बाटो जानु पर्नेमा 2 पेज 3 पेजमा जान्छ हैन रुल फलो गरिरहेको छ भने तिम्रो रङ हुँदैन फेरि त्यही बाटोमा फर्किन्छ हैन 2-3 स्टेपमा 5 स्टेपमा सकिन्थ्यो भने 10 स्टेपमा पुग्न सक्छ म्याट्रिक्समा त्यस्तो भयो भने 3 पेज 1 पेज गरेर सक्नेले उ तिमी 3 पेजमा जान्छ टाइम लस पनि हुन्छ यदि फुल जानेको छ भने लामो स्टेट बाटो भनेको एउटै त्यही भएर कन्फ्युज रो अपरेसनमा कन्फ्युज हुनु कारण के हो भने त्यो स्टेट बाटो नजानेर कन्फ्युज भइरहेको तिम्रो त्यही त कुन बाटो जाने स्टुडेन्टमा 11 क्लासमा पढ्दा पनि धेरैलाई जे गर्दा पनि हुँदो रहेछ यता मल्टिप्लाई गर्दा हुन्छ उता पनि हुन्छ भने त्यो हुन्छ भनेर नि त्यो बाङ्गोटिङ्गो बाटो जसो गर्दा पनि हुन्छ घरमा पुग्नलाई तिमी जसरी गए पनि भयो स्टेट बाटो जाने हो भने छिटो पुग्ने हो भने छिटो सर्टेस्ट मात्रै एउटा फर्मुला हुन्छ के सर्टेस्ट भनेको यहाँ जस्तै हेर यहाँ R2 लेख्यो भने R2 नै लेख्ने यहाँ हेर त रिप्लेसमेन्टमा यहाँ R2 लेख्यो भने यहाँ के लेख्ने टेन्स टु R2 नै लेख्ने हो अनि R3 लेख्यो भने टेन्स टु R3 नै लेख्ने यहाँ केही नलेख्ने अरु त्यसपछि यो अर्को यहाँ R1 छ नि यो लिडर हो यो लिडिङ इन्टी यहाँ सेकेन्ड रोमा छ भने लिडिङ इन्टी जस्तो यहाँ R3 लेख्यो यहाँ R3 अपन सेकेन्ड रोमा लिडर छ भने यहाँ R2 लेखिन्छ लिडर जहाँ छ लिडिङ इन्टी त्यही युज हुन्छ यो रो अपरेसन यो खास तिमीले यो अलि याद गर्नुपर्ने यो के लेखेको छ भन्ने यो बुझ्यौ भने याद हुन्छ रो अपरेसन रिप्लेसमेन्ट याद हुन्छ अर्को अब स्केलिङ भनेको हेर त अहिले तीनटा कुरा मात्रै छ अनि त्यो हामीले R3/R1 मा नि जुन एलिमेन्ट चेन्ज गर्नुपर्ने हो त्यो मात्र राख्ने हो जस्तै कि अहिले हामीले फर्स्ट एलिमेन्ट लिडिङ एलिमेन्ट चेन्ज गरेछ नि अब त्यसमा नम्बर जुन हो त्यही राख्ने हो R3 को भ्यालु राख्ने यहाँ पनि R3 को भ्यालु राख्ने R1 को राख्ने R1 राख्ने प्लस माइनसमा जे प्लस राख्दा 0 हुन्छ कि माइनस राख्दा 0 हुन्छ त्यो एउटा फर्स्टमा हेर्ने अनि त्यही अनुसार अरु चेन्ज गर्दै जाने त्यो अब अहिले क्वेशन भोलि गरिन्छ त्यो क्वेशन गर्दै त तिमीलाई पनि याद हुन्छ फेरि सोध्ने अनि आफै गर्ने 1-2 दिन त्यही नै यो रो अपरेसनको क्वेशन प्र्याक्टिस गर्दाखेरि थाहा भइहाल्छ त्यसपछि सर जसरी त्यसलाई आइडेन्टिटी बनाउन सकिन्छ त्यसरी नै गर्नुपर्छ हैन कति आइडेन्टिटीसम्म पुगिँदैन तल मात्रै 0 गर्न पनि सकिन्छ हैन आइडेन्टिटीसम्म गर्नु भनेको अलि ठुलै हो अलि लामो हैन अब त्यो त्यहाँसम्म जान्नु भनेको त राम्रो जसरी हुन्छ त्यो बाटो सिंगल हुन्छ तिमीले भन्यौ नि बाङ्गोटिङको बाटो गरेर ठुलो क्वेशन हुन्छ अनि टाइममा पुगिदैन हामी सर त्यो फर्स्ट डायगोनल चाहिँ 1 बनाउनु पर्छ हैन हो फर्स्ट डायगोनलमा 1 नै बनाउनु पर्छ भन्ने त्यो 1 नै बनाउने र सबै 0 गराउनलाई रिड्युस इचेलोन फर्म भन्छ अनि 0 मात्रै भन्नलाई इचेलोन धेरै अगाडि गइसक्यो के म त्यहाँ पुगेको छैन अहिले यो अहिले के मात्रै पढा अब यहाँ सक्यो आजलाई इन्टरचेन्ज भन्ने थाहा भयो हैन कस्तो होइछ भन्ने रो इन्टरचेन्ज तलमाथि सबै रो तलमाथि गर्नु पर्छ अनि रिप्लेसमेन्ट भनेको पनि सामान्य अलिअलि जाने हो अब यो क्वेशन गरेपछि मात्रै जानिन्छ स्केलिङ भने त अहिले बुझिहालिन्छ हेर त सेकेन्ड रोमा कति छ यहाँ 2 6 3 छ कि छैन यसलाई 2 ले डिवाइड गर्यो भनेको के हो यो 0/2 अथवा 1/2 ले मल्टिप्लाई गरेर त के आउँछ यहाँ यो आउँछ
0 1 3 3 हो बाट यो स्केलिङ भनेको कुनै नम्बरमा 1 बनाउनु छ अथवा केही चेन्ज गर्नु छ भने त्यसलाई स्केलिङ गरेर अथवा मल्टिप्लाई गरेर अथवा डिभाइड गर्नेलाई स्केलिङ भन्छ। त्यति मात्रै हो है। हस् सर बस कहिले चाहिँ त्यसपछि म फेरि यसको क्वेसन कन्सिस्टेन्ट इन्क्रिजमा क्वेसनहरू गरिन्छ हामी। त्यतिखेर बल्ल सबै यो रो अपरेसन आजदेखि मैले पढाएको बेलासम्म आइरहन्छ दिनदिनै। हस् सर हस् हस् ल सर यो नोट चाहिँ कहाँ हुन्छ? फाइल्समा हाल्दिनुहुन्छ 1 र 2 वाला? होइन अब भोलि कुरा गरौँला। यो भोलि तिमीले आफै सेभ गर्छ कि त्यसरी सबै पठाएर अर्थ हुँदैन होइन। अब पछि कुरा सेभ त सबै नपठाउनु न, कुनै कुनै पठाउनु न। स्क्रिनसट गर्नु पर्ला जस्तो। स्क्रिनसट गरेर गर्नु। सरले अगाडि देखाइदिनुहुन्छ अनि हामी गर्छौँ नि, स्क्रिनसट भइहाल्छ। त्यति गरेर सेयर पनि गर्नु परेन। त्यस्तो पनि गर्नुपर्ने। ल आजलाई बिदा है। अब कला सक्यो ल। हस् सर। ओके सर ल। सक्यो ज्ञान। स्क्रिनसट गर्यो भने त केटा गरेको छैन, कुनको गर्नु पर्यो? ल अर्को मिटिङमा अब कुन पेज र? ल कुन हो अब? गर इन्भाइट गर है। सागर म्याथ सर निक्लिसक्नु भएको?